विभिन्न सन्दर्भहरूमा चाडहरू, उत्सवहरू, पर्वहरू पैदा हुँदै गए। यी सबै कुराहरू हाम्रो सांस्कृतिक विकाससँग जोडिएका छन्। मान्छे आउँछ जान्छ, तर ऊ एउटा समाजको सांस्कृतिक पक्षको अभिन्न अङ्ग, एउटा संवाहक, एउटा पात्रको रूपमा बाँच्छ, भूमिका खेल्छ र जान्छ। सकेसम्म उसले संस्कृति विकासका लागि, संस्कृतिलाई सुदृढ बनाउनका लागि र विकास गर्नका लागि योगदान पनि गर्छ। कसले कति सक्छ त्यो आफ्नो ठाउँमा छ, कसैले धेरै सक्छ। हामीले इतिहासमा धेरै सकेको कसैले देखेका छौँ, कसैले कम सकेका देखेका छौँ। कसैले धेरै ज्ञानको रूपमा अनुभूतिहरूलाई, अनुभवको रूपमा, अनुभवहरूलाई ज्ञानको रूपमा यस ढङ्गले विकास गर्दै लगेको र त्यो समाजमा बढी सम्प्रेषण गर्न सकेको देख्छौँ। कसैले अलिकति कम सकेको होला, तर केही न केही सम्प्रेषण चाहिँ अलिक गरेकै हुन्छ। यदि साह्रै अन्जानमै, बालकमै उसको जीवन अन्त्य भएन भने उसले केही न केही त समाजका लागि, सांस्कृतिक पक्षमा पनि उसले गरेकै हुन्छ योगदान। आज मलाई खुसी लागेको छ, गर्व लागेको छ, सांस्कृतिक क्षेत्रमा ठुलो योगदान गरेका साथीहरू, थुप्रै साथीहरू आजको समयमा, आजको युगमा, आजको युग आज निर्माण गर्न, आज जेलाई भन्छौँ हामी, त्यो आज निर्माण गर्न र आजबाट अगाडि बढ्न थुप्रै योगदान गर्नुभएका विद्वान मित्रहरू यहाँ हुनुहुन्छ। म सम्झिन्छु विद्वता थुप्रैमा हुनसक्छ, तर त्यो विद्वतालाई कति प्रभावकारी ढङ्गले प्रयोग गरियो त समाजका लागि, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। विद्वता थुप्रोमा हुनसक्छ, तर विद्वता ज्ञान त किताबमा पनि लेखिया हुन्छ नि, तर किताबले आफैले केही पनि गर्दैन। त्यो किताबबाट लिएर केही गर्न सक्यो भने हो। त्यो किताब बनाउनेले किताब त लेख्यो, त्यो आफैमा एउटा सम्प्रेषणको माध्यम भयो। त्यो किताब सँगसँगै अरू कति गर्यो। हाम्रो अगाडि मोहननाथ प्रसिद्धजी हुनुहुन्छ, म देख्छु उहाँ थुप्रै कुराको, थुप्रै विधाको विद्वान हुनुहुन्छ, तर उहाँले लेखेका 3टा किताब सायद नेपाली समाजलाई अगाडि बढाउने सन्दर्भमा असाधारण योगदान गरेका छन्। एउटा समाज विकासको सन्दर्भमा होला, हामीले डार्विन पढ्यौँ होला, मोर्गन पढ्यौँ होला, अर्को पढ्यौँ होला, अर्को पढ्यौँ होला, मार्क्सवाद पढ्यौँ होला, थुप्रै पढ्यौँ होला, तर ती सबैलाई एक ठाउँ ल्याएर मोनेरादेखि मानवसम्म भन्ने उहाँले एउटा सामाजिक विकास क्रमको कुरा ल्याउनु भयो। सजिलोसँगले नेपाली भाषामा, नेपाली हरेकले बुझ्ने गरी त्यस पुस्तकले समाज विकास कसरी भएको रहेछ, यो भगवानको चमत्कार हो कि भगवानको सृष्टि हो कि यो विकास कसरी हुँदै आएको रहेछ भन्ने कुराको एउटा स्थापित विकासवादी सिद्धान्तको मान्यता, त्यो मान्यता अनुरूप उहाँले त्यो पुस्तक लेख्नुभयो। त्यसले नेपाली समाजलाई धेरै परिवर्तन गर्यो। नारी बन्धन र मुक्ति अर्को लेख्नुभयो। महिला जागरणको सन्दर्भमा समकालीन युगमा एउटा पुस्तिका छ, त्यो सानो, तर त्यसको आलोचना पनि गर्न सकिन्छ। कतिपय पक्षहरूमा आलोचना पनि गर्न सकिन्छ, आलोचना गर्नु त छुट छँदैछ, तर मुख्य कुरा त्यसले के गर्यो त भन्दाखेरि एउटा समाजको दुईटै लैङ्गिक समुदाय, पुरुष महिला सबैलाई, पुरुषहरूको मथिङ्गललाई पनि त्यसले धेरै झट्का दियो। महिलाहरूको जागरण ल्याउन, विद्रोही भावना ल्याउन र समानताको मागमा अगाडि बढ्न धेरै ठुलो मद्दत पनि गर्यो। त्यसै गरेर देवासुर सङ्ग्राम, त्यसले पनि नेपाली समाज परिवर्तनमा, यो 3टा ग्रन्थले जति सायद मोहननाथ प्रसिद्धका, हुन त उहाँले मदन पुरस्कार पाएको चाहिँ मानव महाकाव्यबाट हो, तर मानव महाकाव्यले यी 3टा पुरस्कृत नभएका पुस्तक बराबरको छेउ पनि गर्यो भन्ने मलाई लाग्दैन। तर यी 3टा पुस्तकहरूले चाहिँ
असाधारणै नेपाली समाजमा मन नपर्नेका लागि भन्ने हो भने हुँडालो नै मचाए, मन पर्नेका लागि भन्ने हो भने एउटा नयाँ तरङ्ग, चेतनाको तरङ्ग ल्याए। र थुप्रै मानिसहरूलाई मलाई नै लाग्छ, म सानो सानो हुँदा किताब पाइँदैन थियो। म त अलिकति पैसा खल्तीमा भयो भने 20 रुपियाँ भयो भने बनारसतिर हिँडिहाल्थेँ किताब किन्नलाई। अनि 50 पैसा जति कति लाग्थ्यो क्यारे त्यस बेला, 50 पैसा 75 पैसा कति लाग्थ्यो ट्रेनको टिकटको। गलगलियादेखि बनारससम्म 1-2 ठाउँ फेर्नु पर्थ्यो कि क्या हो, तर एकै ठाउँबाट टिकट किनेर उहाँसम्म जान पाइन्थ्यो त्यही टिकटले। अनि किताब बोकेर लिएर आउनु पर्थ्यो। किताब चाहियो, साधारण मामुली पनि किताब चाहियो भने अहिले जस्तो म कहिले कहिले प्रकाशित भएका किताब हेर्थेँ, रत्न पुस्तक भण्डार भोटाइटी लेख्यो, कस्तो छ जस्तो लाग्थ्यो। अनि 73 सालमा एउटा मौका मिल्यो मलाई यसो काठमाडौँ आउने, सनको 73 है, इस्वी सनको 73 होइन, 27 साल कहिले पर्छ, 27 साल भनेको 70 पर्ने रहेछ। 27 सालमा एकपल्ट आउने मौका मिल्यो। म 2 जना साथीहरू भेट्न, आफूभन्दा अलिक सिनियर खालका 2 जना भेट्न आएको थिएँ। उहाँहरू फेला पर्नु भएन। फेला नपरेको पनि ठिकै भयो, म गाउँको मान्छे, रानी पोखरी हेर्न पाइयो, धरहरा हेर्न पाइयो, सिंहदरबार हेर्न पाइयो, राजदरबार हेर्न पाइयो, घण्टाघर हेर्न पाइयो, तिनै सेरोफेरो वरिपरि घुमियो, मजै लाग्यो। अनि रत्न पुस्तक भण्डार भोटाइटी के जाति आदि असन यी ठाउँहरू पनि यसो हेरियो, कहाँ रहेछ यो भोटाइटी भनेको भनेर। जे होस्, त्यस्तो स्थितिमा सजिलो बनायो मोहनदास प्रसिद्धका ती 3टा पुस्तकले। मैले त्यो चर्चा गरेको कि त्यसले नेपाली समाजमा ठुलो योगदान गरेका छ। त्योभन्दा अगाडि अनेकले गरेका छन्, अनेकले सांस्कृतिक फाँटबाटै गरेका छन्। चाहे धरणीधरले भने हुन्, चाहे सिद्धिचरणले भने हुन्, चाहे लेखनाथले भने हुन्, चाहे समले भने हुन्, चाहे देवकोटाले, चाहे भीमनिधिले, चाहे भवानी भिक्षुले, चाहे अर्कोले कसैले, अथवा गुरुप्रसाद मैनालीले, अनेकले भनेका अनेकका ग्रन्थहरूमा अनेक कुराहरू उनीहरूले केही न केही सम्प्रेषण गर्न पनि खोजेका छन्। असन्तुष्टि, सामाजिक असन्तुष्टि पनि व्यक्त गर्न खोजेका छन्, केही परिवर्तनको सङ्केत पनि गर्न खोजेका छन्। केहीले अलिक ठुलो स्वरमा बिगुल बजाएका छन्, केहीले अलिकति सानै स्वरमा बजाएका होला। केहीले तत्कालीन सत्तासँगको सन्तुलन नबिग्रियोस् भन्ने कुरालाई पनि ध्यानमा राखेका छन्, केहीले तत्कालीन सत्ताका विरुद्ध पुरै बगावत गरेर पनि उत्रिएका छन्। यस्तो थुप्रैले गर्दै आएका छन्। त्योभन्दा अगाडि विदेशी योगमाया जस्ता साधारण महिलाले असाधारण कुराहरू दिएका छन्, असाधारण अभिव्यक्तिहरू। अघि मोहनदास प्रसिद्धजीले यहाँ म आउँदै गर्दाखेरि जो मानवतावादको कुरो गर्दै हुनुहुन्थ्यो, मानवीय समानताको, मानवीय सम्मानको, मानवीय जीवनको महत्ताको, मानवीय मूल्यको कुरा गर्दै हुनुहुन्थ्यो। हो त्यही कुराको सार तत्त्व त्यस बेला ती साधारण गाउँकी महिला योगमायाले गरे पाइन्छ। अथवा त्यसरी के भने सामाजिक उत्थान परिवर्तनमा मानिसहरूले कोसिस गरेका छन् सांस्कृतिक फाँटबाट। यो सबै पनि सांस्कृतिक फाँट नै हो। संस्कृति एउटा व्यापकै क्षेत्र हो र त्यसभित्र यसबारेमा मैले विद्वानहरूका बिचमा केही धेरै भनिरहनु पर्ने नै छैन। कतिपय विद्वानहरूले भन्ने गर्छन् म आफ्नो सन्तुष्टिका लागि लेख्छु, लेख्नुको मेरो कुनै उद्देश्य छैन, म चित्र बनाउँछु आफ्नो सन्तुष्टिका लागि, कविता लेख्छु आफ्नो सन्तुष्टिका लागि, काव्य लेख्छु आफ्नो सन्तुष्टिका लागि, खण्डकाव्य, महाकाव्य, कथा, निबन्ध जे लेख्छु आत्मसन्तुष्टिका लागि। आत्मसन्तुष्टिका लागि यथार्थमा भन्ने हो भने कुनै रचना आत्मसन्तुष्टिका लागि कसरी बन्छ म बुझ्न सक्दिनँ। आत्मसन्तुष्टिका लागि कथा कसरी बन्छ? कथा त पात्रहरू तयार गर्नु पर्ला, त्यसले एउटा समय
योदेखि यो समयसम्मको कुरा भनेर त्यसले समयभित्र चल्न पर्ला। त्यो कमसेकम 10,000 वर्ष अगाडिको पनि हुनु र आजको पनि हुनु त सम्भव छैन। आज मोबाइलका कुरा आउँछ कथा लेख्दा, च्याटका कुरा आउँछ, टिकटकका कुरा आउँछ, फेसबुकका कुरा आउँछ। तपाईँले 50 वर्ष अगाडिको साहित्य लेख्ने हो भने त न च्याट, न ट्याकटुक, न फेसबुक, केही पनि आउँदैन नि। त्यसकारण त्यो त समय त त्यसमा रिफ्लेक्ट हुन्छ नै। के भन्न खोजेको हो भन्ने नभइकन त ती पात्रहरूले कसरी बोल्ने भन्न खोजेको कुरो चाहियो नि पहिले त। त्यसकारण होला आत्मसन्तुष्टिकै लागि होला कतिको, तर आत्मसन्तुष्टिका लागि भए पनि त्यो आत्मसन्तुष्टिका लागि हो, त्यो समाजसँग कुनै सरोकार छैन भने त्यो पठनीय पनि छैन, ग्रहणीय पनि छैन, कुनै अर्थ पनि त्यसले राख्दैन। कुनै लेखकले यदि आत्मसन्तुष्टिका लागि मात्रै लेख्ने हो र समाजका लागि, मानव जातिका लागि नलेख्ने हो भने पहिले नै घोषणा गरिदिए हुन्थ्यो। कमसेकम त्यो पुस्तक पढ्ने ओर्ने, त्यो रचनामा समय खर्च गर्ने झन्झट गरिदिन्थ्यो, अरूले पनि झन्झट गर्ने आवश्यकता पर्दैन थियो। अब हाम्रो आन्दोलन पनि जहाँ आइपुगेको छ आज बनाउनका लागि हाम्रो सांस्कृतिक क्षेत्रले, पहिले पनि हामी सांस्कृतिक क्षेत्रमा, चाहे ती रोदीघरमा हुन्, चाहे ती तीजमा हुन्, चाहे ती अघि पछि हुन्, चाहे बिहाबारी आदि इत्यादिदेखि लिएर अनेक सन्दर्भहरूमा आक्रोश अथवा पीडा, व्यथा, असन्तुष्टिहरू जाहेर गर्ने, पोख्ने र परिवर्तनका आकाङ्क्षाहरू राख्ने कुराहरू प्रकट हुनै गरेका थिए। कति व्यवस्थित, कति वैज्ञानिक ढङ्गले थियो त्यो आफ्नो ठाउँमा छ, तर गरिएका थिए। अहिले पछिल्लो समयमा आएर सांस्कृतिक क्षेत्रलाई, सांस्कृतिक रचना वा गतिविधिहरूलाई स्पष्ट दिशा निर्देश गरेर यस दिशामा जाने हो भनेर, यसलाई एउटा सभ्य मानवीय समाजलाई, मानवीय सभ्यतालाई अझ बढी सभ्य, अझ बढी न्यायोचित, अझ बढी विकसित, अझ बढी आधुनिक, अझ बढी सुविधा सम्पन्न, अझ बढी मानवोचित यस्तो बनाउने प्रयासमा हाम्रा सांस्कृतिक अभ्यासहरू केन्द्रित भए। म हाम्रा सांस्कृतिक कर्मी सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। सांस्कृतिक कर्मी साथीहरूले धेरै ठुलो गुण लगाउनु भएको छ समाजलाई, कि आफ्नो चेतनालाई व्यवस्थित गरेर आफूले समाजका लागि दिनुपर्ने कुराहरू, सम्प्रेषण गर्नुपर्ने कुराहरू विभिन्न माध्यमबाट सम्प्रेषण गर्नुभएको छ। देख्दा देखिएला मूर्ति मात्रै बनाएको छ, तर मूर्ति बनाउँदाखेरि पनि हाम्रो इतिहास कोरिएको हुन्छ। त्यहाँ चित्र बनाउँदा पनि हाम्रो इतिहास कोरिएको हुन्छ, हाम्रो सभ्यता कोरिएको हुन्छ, हाम्रो संस्कृति कोरिएको हुन्छ, हाम्रो परम्परा कोरिएको हुन्छ, हाम्रो पृष्ठभूमि कोरिएको हुन्छ त्यसमा, र त्यसमा हाम्रो वर्तमान पनि रिफ्लेक्ट भएको हुन्छ, हाम्रो ज्ञान रिफ्लेक्ट भएको हुन्छ। त्यसै गरेर अरू विधाहरूमा पनि, र त्यसले अगाडिको बाटो खोजेको हुन्छ। कति सिस्टमेटाइज छ त्यो आफ्नो ठाउँमा छ। मैले देशलाई जगाउनका लागि धेरै ठाउँमा बोलेको छु, कोसिस गरेको छु, अनेक गरेको छु, तर एउटा गीत फुत्ता आउँछ अनि साई पनि एमाले, मै पनि एमाले भन्छ। मैले 100 ठाउँमा गएर गरेको भाषणभन्दा 2टा लाइन बढी प्रभावकारी हुन्छ। साई पनि एमाले, मै पनि एमाले, कुरो खतम। त्यति बुझ्यो भने त नेपाल बुझिहाल्यो नि, त्यति बुझ्यो भने त आजको आवश्यकता बुझिहाल्यो नि। त्यसैमा त छ तत्त्व। साई पनि एमाले, मै पनि एमाले, हामी सबै एमाले। एमाले किन हुनु पर्यो अब त्यसपछि? देश बनाउन भन्ने कुरा आउँछ।
यसकारण यसको सांस्कृतिक क्षेत्रको प्रभावकारिता असाधारण छ। यसले पारेको असर असाधारण छ। मैले भने नि, म समाजलाई जगाउँदै हिँड्न खोज्छु, भन्दै हिँड्न खोज्छु। हामी यहाँ थियौँ, हिजोको विगतमा अहिले मैले गर्न खोजेको कुरो के हो, एउटा मेरो क्याम्पेनभित्र के पर्छ अहिले नेकपा एमालेको अध्यक्षको हिसाबले, अथवा म सरकारमा हुँदा प्रधानमन्त्रीको हिसाबले पनि मैले गर्न खोजेको कुरो के हो भने, हाम्रो विगत बिर्सिनु हुँदैन, हाम्रो इतिहास बिर्सिनु हुँदैन, हाम्रो सभ्यता बिर्सिनु हुँदैन, हाम्रो संस्कृति बिर्सिनु हुँदैन। त्यसो भएपछि हाम्रो पहिचान खोज्न पहिचानको राजनीति भनेर गर्नु पर्दैन। पहिचानको राजनीति समग्र नेपाली पहिचानमा हाम्रो राजनीति, हाम्रो समाज, समग्र समाजमा हाम्रो पहिचान प्रतिबिम्बित हुन्छ। अब त्यसबाट संकीर्ण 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 पार्दै पहिचानलाई साँगुर्याउँदै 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 लाने हो भने अनि नेपाली भन्नभन्दा अगाडि अर्को भन्ने, अर्को भन्नभन्दा अगाडि यो अर्को भन्ने, आफूलाई झापाली भन्नु पर्यो, झापालीलाई पनि झापालीको पनि 5 नम्बर क्षेत्रको भन्नु पर्यो, 5 नम्बर क्षेत्रमा दमकको भन्नु पर्यो, दमकको वार्ड नम्बर 5 मा घर भएको भन्नु पर्यो। अनि गर्दै गएपछि अनि जात भन्नु पर्यो, जात मात्रै भनेर भएन, थर भन्नु पर्यो, थर मात्रै भनेर भएन, गोत्र भन्नु पर्यो, पुर्खा कहाँबाट आएका थिए खोज्नु पर्यो, कोसँग के सम्बन्ध पर्छ खोज्नु पर्यो, र अरू बाँकी अलग हुन्छन्। आजको हाम्रो आवश्यकता राष्ट्रिय पहिचान हो। त्यो पहिचान भनेको संस्कृतिले दिन्छ, पहिचान भनेको संस्कृतिले दिन्छ। अघि मदनाथ प्रसादजीले भन्नुभयो नि, रङले, अरू कुनै कुराले मान्छेको रङ हेरेर तपाईँ कति विद्वान छ भन्न सक्नुहुन्छ र? कति विद्वान छ भन्ने कुरा रङ हेरेर भन्न सक्नुहुन्न, नाक हेरेर भन्न सक्नुहुन्न, आँखा हेरेर भन्न सक्नुहुन्न। कति विद्वान छ, कति जान्दछ, कति सामाजिक चरित्रको छ, कति समाजका लागि उपयोगी छ, कति समाजलाई बिथोल्ने खालको छ, त्यो कुरा त्यो रङ हेरेर हुँदैन, नाक कान मुख आँखा हेरेर हुँदैन। त्यो व्यक्तिमा निर्भर गर्ने कुरा हो। त्यसकारण कालो छ कि गोरो छ, होचो छ कि अल्गो छ, केही अर्थ छैन। मुख्य कुरा उसको विचार हो। त्यो विचार हामीले हाम्रो सांस्कृतिक पृष्ठभूमिबाट आजको सन्दर्भमा आइपुग्दा कति त्यसलाई वैज्ञानिक बनाउन सकेका छौँ, कति यथार्थ बनाउन सकेका छौँ। हुन त आजकल मान्छे हिँड्नु छ एकातिर, जाँदैछ एकातिर, भन्छ अर्कै कुरा, लाग्छ भक्तपुरतिर, भन्छ म कलङ्कीतिर जाँदैछु। तपाईँ हामीले सुन्यौँ। अहिले भर्खरकै उदाहरण छ नि त, टड्कारो उदाहरण। कता हिँडे मान्छेले कता, कलङ्की हिँड्दैछ भक्तपुर जान्छु भन्दैछ, भक्तपुरतिर गइराखेको छु भन्छ, बनेपा जाने हो, हुँदै अगाडि बढ्ने हो भन्छ अझै चर्को स्वरमा, जाँदैछ कलङ्कीतिर। त्यो त हामीले देख्यौँ नि त। वामपन्थीहरूको 64% स्थिति छ पार्टी फुटाउने, पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढाल्ने, सबै ठाउँमा कम्युनिस्टलाई कमजोर पार्न कुद्ने, अनि समाजवादको नेपाली बाटो भन्ने त्यसलाई। अहिले भर्खरै एउटा महाधिवेशन सकियो, समाजवादको नेपाली बाटो भन्ने एउटा पुस्तिका कति साह्रो ढाक्न सक्यो भने अचम्मै नि। कम्युनिस्ट पार्टी फुटाउने, सरकार आफ्नै ढाल्ने, आफ्नो पार्टी तसनस पार्ने, अर्काको पछाडि पछाडि लाग्ने, मित्रलाई शत्रु घोषणा गर्ने, अनि प्रतिस्पर्धीलाई मित्र ठान्ने, विपक्षीलाई मित्र ठान्ने, जोसँग फिलोसफी मिल्दैन, आइडियोलोजी मिल्दैन, केही पनि मिल्दैन, उसलाई दर्शन सिद्धान्त विचार केही पनि नमिल्ने, राजनीति नमिल्ने, उद्देश्य नमिल्ने, गन्तव्य नमिल्ने, बाटो नमिल्ने,
त्यस्ताहरूसँग अस्ति हामीले देख्यौँ नि एउटा साझा, न्यूनतम साझा कार्यक्रम कतै जाने नै छैन। त्यो किन एउटा भन्छ यता दुईटी छोरीको कुरा त बुढाले गर्दा एउटी माग्छे घाम, अर्की मान्छे पानी भनेको छ। अब यो पाँचवटा भएपछि त घाम पनि माग्छ, पानी पनि माग्छ, छाया पनि माग्छ, के पनि माग्छ, बादल पनि माग्छ, कुहिरो पनि माग्छ, आकाश छाङ्ग भएको पनि उज्यालो पनि माग्छ। यस खालका कुराहरू पनि हुने गरेका छन्। एक त गर्दैछ तर भन्दै अर्कै छ र जनतालाई हलमल पार्दैछ, भ्रममा ल्याउँदैछ। सांस्कृतिक विचलन हुनु हुँदैन भन्छ, भीषण विचलन गरिरहेको छ, भीषण विचलन। अघि उद्घोषक मित्रले यहाँ भनिरहनु भएको थियो यस्तो यस्तो भइरहेको छ। म ती सबै कुराहरू दोहोऱ्याउन चाहन्न, मलाई अर्को मिटिङमा पनि जानु छ। अहिले उहाँहरू पर्खिरहनु भएको छ उता। तपाईँहरूले यो विगतमा जुन योगदान पुर्याउनु भएको छ त्यसको म संक्षिप्तमा म प्रशंसा गर्न चाहन्छु। र अर्को के भने साहित्यकर्मीहरू, संस्कृतिकर्मीहरू, कलाकर्मीहरू, कलाका विभिन्न विधा, नाट्य होस्, अर्को होस्, अर्को होस्, यी विभिन्न विधाहरू, यी सबै क्षेत्रहरूलाई हामीले समुचित ढङ्गले अलिअलि सङ्गठित गरेका छौँ। तर जसरी यो गतिशील हुनुपर्ने, योजनाबद्ध ढङ्गले गतिशील हुनुपर्ने, त्यति भएको छैन। त्यसरी गतिशील नभई, योजनाबद्ध ढङ्गले सङ्गठित रूपमा गतिशील नभइकन वाञ्छित परिणाम चाहिँ हासिल हुन सक्दैन। नेकपा एमाले फुटाउन र एमालेलाई समाप्त पार्नु अग्रगमन हो भन्ने, कम्युनिस्ट सरकार ढाल्नु अग्रगमन हो भनेर पार्टी फुटाएर हिँडेका एकजनाले अस्ति भनेछन्। मैले राम जन्मभूमि यहाँ नेपालमै पर्छ है, पुरानो ठोरी, अहिले अलिकति ठोली अलिकति उ पर्ला। मैले गरिरहेको कुरा त 4000 वर्ष अगाडिको हो। त्यसलाई कसैले 7000 भन्ला, कसैले 9000 भन्ला, कसैले 12000 भन्ला, कसैले के भन्ला, तर कमसेकम 4000 वर्ष अगाडिको आजको कुरा होइन। यहाँनिर पर्छ राम जन्मभूमि। जब राम जन्मभूमि यहाँ पर्छ भने राम, सीता, लक्ष्मणको शालिग, हनुमानको शालिग किन बनाएर नराख्ने? त्यहाँ राखियो। एकजनाले अस्ति भनेको मैले सुने, केपी ओली वामपन्थी होइन रामपन्थी हो भनेर भनेछन्। वामपन्थी भनेको के हो भन्ने कुरा चाहिँ कति बुझिया रहेछन् उनले भन्ने कुरा हाम्रो सभ्यता, हाम्रो संस्कृतिको पृष्ठभूमिबाट नआइकनको वामपन्थी हो भने हावा वामपन्थी हो, त्यो वामपन्थी नै हुन सक्दैन। हाम्रो सांस्कृतिक पृष्ठभूमि, हाम्रो इतिहास, हाम्रो पूर्वीय दर्शन, हाम्रो पूर्वीय सभ्यता, हाम्रो पूर्वीय संस्कृति, यसको जगमा नउठिकन हामी हाम्रो समाजलाई अगाडि बढाउँछौँ या समाज आज यहाँ आइपुगेको छ यसलाई अगाडि बढाउँछौँ भन्नुहुन्छ भने म त्यसलाई सम्भव देख्दिनँ। त्यो अरूको नकलबाजीमा समाप्त हुन्छ, नकल मात्रै हुन्छ। त्यो नकलले कुनै काम दिँदैन। त्यो नकल चाहिँ गोपी कृष्ण कौ त सुगाले पनि भन्छ, यो उसले पनि भन्छ, बोल्छ नि त्यो पनि, तर अर्थ बुझेर बोल्दैन। मान्छेले अर्थ बुझेर भने हुन्छ। गोपी कृष्ण कहो भनेर उसलाई सिकाएको, बडो पुण्य कार्य गरिराखेको छ उसले चरा मार्फत भए पनि। कृष्णलाई सम्झिएको छ, उसले पुण्य कार्य गरिराखेको छ भन्ने ठानेर, हुन्छै हुँदैन त्यो आफ्नो ठाउँमा होला। तर सुगालाई पुण्य कार्यसँग पनि मतलब छैन, केही पनि मतलब छैन। जे लगातार भन्ने गरिएको छ त्यो सुन्छ र त्यो लगातार भन्ने गरिएको कुरा भन्छ। वामपन्थी भनेको लगातार भन्ने गरिएका, सुनिएका कुराहरूको रिपिटेसन होइन। मार्क्सवाद भनेको भन्ने गरिएका र सुन्ने गरिएका कुराहरूको पुनरुक्ति होइन, फेरि वाचन होइन।
मार्क्सवाद भनेको पुनर्वाचन होइन। मार्क्सवाद भनेको सामाजिक परिवर्तन सम्बन्धी, मार्क्सवाद भनेको सामाजिक परिवर्तन सम्बन्धी मात्रै होइन, यो त समग्र सृष्टि सम्बन्धी, समग्र ब्रह्माण्ड सम्बन्धी नै यसको आफ्नो वैज्ञानिक दृष्टिकोण रहेको छ, जसलाई हामी द्वन्द्वात्मक भौतिकवादी दर्शन भन्छौँ। यसको समाजसँग जहाँ सम्बन्ध छ त्यसलाई ऐतिहासिक जोड्छौँ। ऐतिहासिक द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद र त्यस्तो दर्शन, यो समाजसँग सम्बन्धित ऐतिहासिकता सम्बन्धित छ। ऐतिहासिकतासँग सम्बन्धित छ भने इतिहास चाहिँ छोडिदिएर अनि मानव समाज, त्यो त मार्क्सले दर्शनमै द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवाद, त्यहाँ ऐतिहासिकता छ जसले मात्रै समाजसँग सरोकार राख्छ र जोड्छ, नत्र सामाजिक चाहिँ कुरा त्यसबाट फेरि छुट्न सक्छ। त्यसकारण मार्क्सवादी दर्शनलाई अथवा द्वन्द्वात्मक भौतिकवादलाई समाज परिवर्तनसँग मिलाउनु छ भने त्यहाँ ऐतिहासिकताको कुरा आउँछ, इतिहासको कुरा आउँछ, विकास क्रमको कुरा आउँछ। विकास क्रम कति उपयुक्त कति अनुपयुक्त कसरी भएर आयो, यसलाई अब कसरी उपयुक्त ढङ्गले अगाडि बढाउन सकिन्छ, त्यो कुरा आउँछ। त्यही बुझिएन भने अरूले दुनियाँले भगवान भने त्यो हो होइन, त्यो जान्नेहरू जानुन्, भन्नेहरू भनुन्, मान्नेहरू भनुन्, दुनियाँले मानिराखेको छ भगवान, अर्को देशले उसकोमा जन्मिएको होइन तर पनि गर्व गरिराखेको छ, त्यो इतिहास बजाइराखेको छ, आफ्नो ऐतिहासिकता पुष्टि गर्न खोजेको छ, आफ्नो पौराणिकता पुष्टि गर्न खोजेको छ भने हामीले सही कुरा राखेर हाम्रो ऐतिहासिकता हाम्रो पौराणिकता किन नखोज्ने, किन नभन्ने? त्यो कुरालाई रामपन्थ, वामपन्थ होइन रामपन्थ भनेर माया लाग्यो, कठैभरि वामपन्थी भएर हिँडेको छ, रामपन्थ भनेर हिँडेको छ। पशुपतिनाथको जीर्णोद्धार हामी किन गर्छौँ? मैले सुनको जलारी त्यहाँ लगेर चढाइदिने भने सुनको जलारी चढाएपछि अब पशुपति पन्थ भयो, वामपन्थी होइन रामपन्थी, रामपन्थीबाट पशुपतिपन्थी। अनि के मन्दिर भत्काउँदै हिँड्ने? के गर्छौँ हामी? हाम्रो संस्कृतिलाई के गर्छौँ? हाम्रा सांस्कृतिक ऐतिहासिक परम्परागत सम्पदाहरूलाई के गर्छौँ, के भन्छौँ? तिनको हामीले संरक्षण गर्नुपर्छ, तिनबाट सिक्नुपर्छ, त्यहाँ रहेका वैज्ञानिकता खोज्नुपर्छ, त्यो वैज्ञानिक तथ्यलाई अपनाउनुपर्छ, समाजलाई वैज्ञानिक र आधुनिक बनाउँदै लानुपर्छ र समाजभन्दा पृथक जनताले मन नपराउने काम गर्नु हुँदैन भन्छु। अब विशुद्ध एकाडेमिक व्यक्तिहरू र हामीहरू पोलिटिसियनमा अलिकति फरक के पर्छ भने एकाडेमिक व्यक्तिले उनीहरूको ठाउँमा यो खानु ठिक छ, त्यो खानु ठिक छ, हाम्रोमा त्यो पूजा गर्नु पनि ठिक छ भन्न सक्नुहुन्छ। हामी पोलिटिक्स गर्ने मान्छेले कहाँ के खानु ठिक छ ठिक छैन भनेर चर्चा अनावश्यक किन गर्छौँ र? गर्दैनौँ। हुन्छ कि हुँदैन त्यो एकाडेमिक मान्छेहरूले भन्नुहोस्। हामी चाहिँ के भन्छौँ भने यहाँ के हुन्छ, यहाँको जनताले के मन पराउँछ, जनताले के भन्छ, त्यो जनताको भावनामा ठेस पार्ने कुरो हामी गर्दैनौँ, काम हामी गर्दैनौँ। हामी किनभने कहिले कहिले शाश्वत होइन हामी भन्ने कुरा चाहिँ नि, हामी त एक अवधिका लागि, सानो छोटो अवधिका लागि छौँ र यस अवधिमा हामीले खेल्ने भूमिका थोरै मात्रै छ। त्यो भूमिकामा अलिकति कन्फ्युजन पैदा भयो भने पनि त्यसले फेरि एउटा अनावश्यक रडाको मचाउँछ। त्यसकारण कहिले कहिले सत्यम वद प्रियम वद, सत्यम अपि अप्रियम मा वद। कहिले कहिले हामीहरूले चाहिँ त्यस्तोमा अलिकति होस् गर्छौँ। र मलाई के लाग्छ भने हाम्रो सांस्कृतिक कर्मीहरूले पनि
साइन्टिफिक कुरा भनेर। साइन्टिफिक कुरा भनेर कोही कोही कुरा छर्लङ्ग साइन्टिफिक मात्रै गर्दाखेरि कहिले कहिले त्यो उपयुक्त नहुन पनि सक्छ। त्यसकारण हामीले समाज धेरै पछाडि छ भने आफू मात्रै अगाडि कुदेर समाज परिवर्तन हुँदैन, समाजलाई सँगसँगै लिएर हिँड्नुपर्छ। इन्जिन धेरै अगाडि पुगिसक्यो, डिब्बा यहीँ छोडिदियो भने डिब्बा त जहाँको त्यहीँ रहन्छ। त्यसकारण हाम्रो काम चाहिँ डिब्बासँग जोडिएर डिब्बालाई तानेर नै सँगसँगै लिएर हिँड्ने हो। कहिले कहिले इन्जिनको गति जे थियो त्यो गतिमा डिब्बाको कारणले इन्जिन कुदेन भन्ने देखिन्छ, कुद्नै हुँदैन। इन्जिनको पावर धेरै हुनसक्छ, रित्तै पायो भने धेरै तीव्र गतिमा कुद्न सक्छ। डिब्बा समेत बोकेर कुद्दाखेरि धीमा गति उसको हुनसक्छ, ढिलो हुनसक्छ, तर डिब्बा नबोकिकन इन्जिन कुद्यो भने किन कुद्ने त्यो इन्जिन? इन्जिन कुद्ने किन? त्यसको प्रयोजन के? त्यसको उपलब्धि के? त्यसको फाइदा के? त्यसकारण मैले समाजलाई साथै लिएर हिँड्दिनँ भने मेरा प्रयासहरूको अर्थ के? त्यसो गरेर यो समाजबाट अलग थलग भएको, पृथक भएको चेतना र अभ्यास हुन्छ। र त्यो अलग थलग भएको अभ्यासले समाजलाई परिवर्तन गर्न सक्दैन। समाजसँग एट्याच नै हुँदैन, उसको सम्पर्क हुँदैन, सम्बन्धै हुँदैन। त्यसकारण उसले सँगसँगै नै लिएर हिँड्नुपर्छ। हाम्रो सांस्कृतिक क्षेत्रले हाम्रो समाजलाई सँगसँगै आफू अगाडि चाहिँ बस्नुपर्छ। फेरि समाज जहाँ छ त्यहीँ डिब्बामै इन्जिन बस्ने हो भने डिब्बाले कसरी तान्ने त? त्यसकारण म पनि समाजको एउटा अङ्गै हुँ, रेलको अङ्गै हुँ, इन्जिन भए पनि रेलै हुँ। त्यसकारण म डिब्बामै बस्छु भन्यो भने त रेल त तानिँदैन नि त। इन्जिन हुनाले त्यस नातामा ऊ अगाडि बस्नुपर्छ, उसले नयाँ ऊर्जा दिनुपर्छ, नयाँ गति दिनुपर्छ, ड्राइभ गर्नुपर्छ। पहिले बिस्तारो गति हुन्छ, इन्जिनको पनि पहिले बिस्तारो गति हुन्छ। हाम्रो समाज ड्राइभ गराइमा पनि पहिले स्टार्टिङमा बिस्तारो बिस्तारो हुन्छ। 6 सालमा आजको पार्टी बनाउन सकिन्थ्यो र? पुष्पलालको कमजोरी हो र आजको पार्टी 6 सालमै बनाउन नसक्नु? होइन। त्यो त्यति बेला स्टार्टिङका बेला त्यस्तै हो, अलिकति सानै हुन्थ्यो। अब कुदाउने अर्को पाइयो, हतियार दिने अर्को पाइयो, प्रचार गरिदिने अर्को पाइयो, बिगुल बजाउने अर्को पाइयो। एम्बेसीमा लाने, एम्बेसीबाट गौचरणमा ल्याउने, गौचरणबाट दिल्ली उडाउने, दिल्लीबाट फर्काएर ल्याउने अर्को पाइयो भने त भाग्या राजा पनि आएर राजा हुन्छ नि त, हुँदो रहेछ। तर हामी अर्काले बोकेर, अर्काले उचालेर होइन। अर्काले हतियार दियो, अर्काले तालिम दियो भने त जनयुद्ध सनयुद्ध पनि हुँदो रहेछ नि त। त्यो पनि देखियो। हामी अरूबाट होइन, आफै आफ्नो उताले आन्दोलन एक ढङ्गले सिद्धिएको थियो। त्यस्तो सिद्धिएको बेला फेरि हामीले अर्को ढङ्गले एउटा झापाबाट सुरु गऱ्यौँ। त्यसपछि एकता एकीकरण पनि गर्दै लग्यौँ, आन्दोलन विस्तार पनि गर्दै लग्यौँ, एकता एकीकरण गर्दै लग्यौँ, सबै समूहहरूलाई सामेल गर्दै लग्यौँ। अन्तिममा गएर हामीले कहाँसम्म पुर्यायौँ भने 27-28 सालबाट निर्मल लामा, मोहन विक्रमहरूले अलग धारको रूपमा अगाडि बढाएको अर्को एउटा लेफ्ट मुभमेन्टको अर्को स्कुलिङ, त्यो जो अहिलेसम्ममा आउँदाखेरि एकदमै भ्रष्ट बनाइसकेका छ, त्यसलाई समेत पनि हामीले एक ठाउँ ल्याएका थियौँ। एक ठाउँ ल्याएका थियौँ त्यसलाई। तर पानीसँग ढुङ्गा माटो बगेको हुन्छ, सधैँ पानीसँग निरन्तर सँगै बग्न सक्दैन। ठिक्रिन्छ, बस्छ, छेउतिर बस्छ। यस्तै हो। हामीले अलिक समय तान्न खोज्यौँ, लान खोज्यौँ, घिसार्न खोज्यौँ, तर त्यो छुट्टिन पर्ने उनीहरूको एउटा बाध्यता। खैर, हामी यहाँ सांस्कृतिक क्षेत्रका कुरा गर्दैछौँ। यो पनि संस्कृतिसँग सम्बन्धित छ, हाम्रो संस्कारसँग सम्बन्धित छ, हाम्रा सांस्कृतिक मूल्य मान्यता अभ्यासहरूसँग सम्बन्धित छ। त्यस कारण मैले प्रसङ्गवश चर्चा चलाएको मात्रै हो। अब
हाम्रो पार्टीले सांस्कृतिक क्षेत्रको महत्त्व बुझेको छ, यसको योगदान पनि बुझेको छ, यसको महत्त्व पनि बुझेको छ। त्यसै कारण यसले 35 वर्ष अगाडि जनसांस्कृतिक मञ्च निर्माण गरेको थियो। त्यो पार्टीले नै निर्माण गर्यो र यहाँसम्म आइपुग्दा हामीले सबैतिरबाट बल लगाएर, यो सांस्कृतिक क्षेत्रबाट पनि बल लगाएको छ। सडकको आन्दोलनले मात्रै आएको छैन। सडकको आन्दोलन कसरी भयो भन्दा मान्छे चुनावमा गएर भोट हालेर एमाले जित्यो। एमाले जित्यो कसरी भन्दा बच्चा बच्ची नाचेर पनि जितेको छ, बुढाबुढीले आशीर्वाद भनेर पनि जितेको छ। भोटको ठाउँमा कसरी पुग्यो समाज, एमालेलाई ठुलो पार्टी बनाउन कसरी पुग्यो भन्दा एउटा चित्रले पनि सङ्केत गरेको छ, हरेक कुराले सङ्केत गरेको छ। हरेक कुराको अर्थ छ यसभित्र। गायनको अर्थ होला, अर्को चिजको अर्थ होला, कलाको अर्थ होला, साहित्यको होला, निबन्धको होला। अब अझ हामीले एउटा, मलाई के लाग्छ भने विद्रोहका स्वरहरू हामीले बोल्न जान्यौँ, सिक्यौँ। यो आन्दोलन काल थियो, आन्दोलन कालको साहित्य, क्रान्तिकालको साहित्य, परिवर्तनका निम्तिको साहित्य, एउटा आमूल परिवर्तनका निम्तिको साहित्य, जहाँ समाजमा असन्तुष्टि त छँदै थियो, त्यसलाई सङ्गठित गर्ने र त्यो असन्तुष्टि र त्यो अन्तर्विरोधलाई चर्काएर एउटा सङ्घर्षबाट उपलब्धि हासिल गर्नु थियो। त्यति बेलाको साहित्य हामीले रचना जति सक्यौँ त्यति गऱ्यौँ। त्यति बेलाको संस्कृति जे आवश्यक थियो जति सक्यौँ त्यति गऱ्यौँ। त्यसले परिवर्तन पनि ल्याएको छ। तर अब त्यही शैली, त्यही विषयवस्तु, त्यही असन्तुष्टि, त्यही अन्तर्विरोधहरू, समाजको अन्तर्विरोध प्रधानता जुन छ त्यसैमा टेकेर त्यही अन्तर्विरोधलाई चर्काउने वा विद्रोह र आक्रोशका स्वरहरू नै अगाडि बढाउने समय चाहिँ अब होइन। अब उपलब्धिहरूको रक्षा गर्ने, यस्ता प्रतिगामी तत्त्वहरूलाई भ्रम फिजाउन नदिने, अगाडि बढ्न नदिने र जनशक्तिलाई सचेत, सङ्गठित, परिचालित गरेर अगाडि बढ्ने। अब समृद्ध नेपाल, सुखी नेपाली कसरी हुन सक्छ हो त्यस बाटोमा जाने। त्यसै कारण अघि भन्नुभयो नि, महाधिवेशन जसको होस्, गीत हाम्रो बज्नुपर्छ, विचार हाम्रो आउनुपर्छ। किनभने अरू विचार बिक्दै नबिक्ने भएपछि देशभक्ति भन्नै पर्यो। यसै गरेर तान्ने हो हामीले। शान्तिपूर्ण आन्दोलनमा तान्ने भनेको यसै गरी हो। समृद्ध नेपाल, सुखी नेपाली नै गाउनुपर्छ हरेकले। विकासको चर्चा गर्नुपर्छ हरेकले। पहिले चर्चा के हुन्थ्यो? सिम्पली भन्ने हो भने म प्रधानमन्त्री हुनभन्दा अगाडि आम रूपमा पोलिटिसियनले, राजनीतिज्ञहरूले विकास निर्माणको चर्चा, विकासको चर्चा, अर्थतन्त्रको चर्चा, आर्थिक विषयको चर्चा, यो कि इन्टेलेक्चुअलको कि ब्युरोक्राट्सको उनीहरूको विषय हुन्थ्यो। तर पोलिटिसियनले बोल्दैन्थे। अहिले पोलिटिसियनको एउटा एजेन्डा आर्थिक विकास, समृद्धि, उन्नति र जनताका सरकारका विषय नभइकन अगाडि जाँदै जाँदै विकासको विषयमा हरेक विकासलाई हामीले अब एजेन्डा बनाएको छ। यो राष्ट्रिय एजेन्डा बनाएको छ हो। यस एजेन्डालाई हामीले समुचित ढङ्गले कसरी अगाडि लान्छौँ, आजको हाम्रो संस्कृतिको चुरो कुरा पनि त्यही हो। बिदा हुन्। कसैले कृषिको विकास गरेर, कसैले उद्योगको विकास गरेर, कसैले पर्यटनको विकास गरेर, कसैले शिक्षक काम गरेर पढाएर, कसैले इन्जिनियर भएर निर्माण कार्य गरेर, कसैले डक्टर भएर मेडिकल फिल्डबाट, फिल्डहरू अनेक हुन सक्छन् तर सबैतिर घर छन् तर आँगन एउटै छ भने जस्तो हाम्रो गन्तव्य एउटै छ, समृद्ध नेपाल, सुखी नेपाली। सबै हाम्रा क्रियाकलापहरू यस दिशामा हाम्रो सांस्कृतिक फाँट अगाडि जानुपर्छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले 2-2.5 वर्ष अगाडि एउटा राम्रो कार्यक्रम गरेको थियो
राम्रो कार्यक्रम गरेको थियो यो हिमवत खण्ड सम्बन्धी साहित्यिक सम्मेलन। त्यस सम्मेलनले वास्तवमा अमेरिकादेखि जापानसम्मका विभिन्न देशमा रहेका नेपालीहरूलाई एउटा ठाउँमा एउटा मञ्चमा ल्यायो। एउटा भावना नेपालीपन त्यसलाई जगायो। त्यो त्यो संवाद कायम राख्नुपर्छ हामीले त्यस संवादलाई, र हाम्रा विभिन्न विधाहरूलाई फेरि एक ठाउँ ल्याउने र हरेक विधालाई आफ्नो आफ्नो ढङ्गले अगाडि बढाउने, ती काम गर्नुपर्छ। फेरि पनि हामीले यो काम चाहिँ खास गरेर फराकिलो सबै विधा, यो जनसांस्कृतिक मञ्चले सबै विधा उगाड्दैन, यसको विधाको अलिकति सीमितता छ। तर सबै विधा उगटेको कला साहित्य संस्कृति, यो कला साहित्य सम्बन्धी, कला पनि साहित्य पनि सम्बन्धी संस्था, त्यसले पनि यो कुरालाई निरन्तरता दिए राम्रै हुन्छ। र हामीले हाम्रो संस्कृति विदेश गएका नेपालीहरूलाई पनि बिर्सिन नदिने। संस्कृति सम्झिनुको अर्थ, यसको कति महत्त्वपूर्ण अर्थ रहेछ साथीहरूलाई एउटा कुरा सम्झाउँ। कति महत्त्वपूर्ण अर्थ रहेछ यसको भन्ने कुरा। 76 कि 75 मा हो हामीले भानु जयन्ती मनाउँदा मैले राम जन्मभूमिको कुरा गरेको थिएँ। असार 29 गते भानु भक्तको 205औं कि 7औं त्यस जन्म जयन्तीमा मैले चर्चा गरेका थिएँ। भानुको चर्चा गरेपछि रामायणको चर्चा हुने भयो, रामायणको चर्चा गरेपछि वाल्मीकिको पनि चर्चा हुने भयो, वाल्मीकिको चर्चा गरेपछि रामायण भएपछि रामको त चर्चा हुनै भयो, रामको चर्चा भएपछि राम जन्मिएको, हुर्किएको, बढेको आदि चर्चा हुने भयो। को थिए, कहाँ थिए, कहाँका थिए, त्यो चर्चा हुने भयो। त्यसै प्रसङ्गमा मैले राम जन्मभूमि त्यहाँ भनेको थिएँ। र सायद यो पोहोरको सालै हो क्या हो, अघिल्लो एक वर्ष त भयो, 2 वर्ष हो। अच्छा, तर यसपल्ट म प्रधानमन्त्रीबाट हटेको पनि असार 29 गते नै सर्वोच्च अदालतले के भन्यो भने 29 गते नै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरेर उसै दिन शपथ ग्रहण गराउनु भन्ने परमादेश गर्यो। त्यो असार 29 कटाउन नदिने 28 गते फैसला गरेर 29 गतेकै दिन चाहिँ केपी ओली हट्नुपर्छ, हट्नै पर्छ, किनभने अर्को दिन शपथ ग्रहण गराउँदा शपथ ग्रहण नगराइकन हटेको मानिँदैन। त्यसकारण असार 29 मई तरबार त्यसै दिन चलाउनुपर्छ भन्ने यो संयोग यत्तिकै हुँदै गएर भएको होइन, यो एकदमै क्याल्कुलेटिभ ढङ्गले नै गरे हो। यो महत्त्वपूर्ण नै रहेछ, यो कुरो निकै महत्त्वपूर्ण रहेछ। त्यसै कारण सम्मानित सर्वोच्च अदालत बाटोबाट कान्लातिर हाम फाल्नु पर्यो। संवैधानिक बाटोबाट कान्लातिर फाल हानेर प्रधानमन्त्री नियुक्त गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री हेरफेर गर्ने संसदलाई थाहै छैन, प्रधानमन्त्री नियुक्त भयो, शपथ ग्रहण गरिसक्यो, संसदलाई थाहै छैन, परमादेश भयो। चुनाव किन चाहियो अब, संसद किन चाहियो अब, यति ठुलो किन गर्नु पर्यो होला। हामीले गरेका विकास निर्माण, हामीले जगाएको देशभक्ति, हामीले जगाएको राष्ट्रवाद, हामीले जगाएको राष्ट्रिय अडान, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव, जसले देश विकास गर्नुपर्छ भन्ने हामीलाई प्रेरणा दिन्छ। किन अहिले 6 महिनामा ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा छैन, ऋण काट्न गयो भनेदेखि पैसा पाउँदैन, जेसुकै धरौटी सरौटी जेसुकै राखोस् पाउँदैन, किनभने ब्याङ्कमा पैसै छैन। यत्रो बिग्ने आयोजना किन काट्नु पर्यो? बजेट छुट्याएको छ,
सबै निर्दिष्ट बजेट छ, तर पनि चल्न नसक्ने, गर्न नसकिने, खर्च गर्न नसकिने भनेर किन काट्नु पर्यो? मान्छेहरूले कहिले कहिले अलक्षिन पस्यो भन्छन् नि, त्यो अलक्षिन पसेर यस्तो हो। 5वटा अलक्षिन एकैचोटि पसेपछि अनि ढिकुटीको हालत के भयो होला? त्यसकारण यस्ता कुराहरूका विरुद्ध हामीले चाहिँ हाम्रो सांस्कृतिक अभियानलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउनु छ। म धेरै भन्दिनँ, साथीहरूले बुझिहाल्नुभयो यस अभियानलाई कसरी अगाडि बढाउने। हाम्रो पार्टीले यसको महत्त्व बुझेको छ र तपाईँहरूको साथमा नेकपा